So hey guys, swagat cha tapaiharulai hamro YouTube channel ma. Aaja feri alikati different bhanda pani aba huna thiyo garisayo pahila tara yo trip chai sayad first time nai hunna hola. So this is Tata Nexon EV. Yo chai thakka middle variant ho Tata Nexon ko. So Tata Nexon ko tinwata different variant cha. Euta cha XZ, euta XZ Plus ani euta cha XZ Plus Luxury bhanicha. So XZ Plus Luxury ma chai tapaiharule euta sunroof mathi paununcha bhane yesma chai sunroof chaina. So sarsati gari haru kasto cha ani aba hami yaha bata chai Kathmandu bata Hetauda jana lachau. So yaha ko lagbhag distance chai tapai hernu cha bhane calculate garnu parda khari 95 km plus ko distance huncha. Ani bhitra heru hai ta kati ko charge cha ke re cha bhanera. So yaha anda pani rhecha hai guys. Dairy milk pancha. So 99% ma chhau hami Tata ko claim anusar le chai 260 km claim garira cha yo full charge ma trip a lai chai hamle reset garna lachau reset garchhau 00 bhayo aba yaha dekhi kati ko distance travel garchhau ani kati ko distance travel garda kheri kati percentage khadu raicha bhanne kura aaj hami calculate garne chhau bato chai kanti-lokpath bhanne bato ho tyo chai tyo bhaneko Hetauda bata makwanpur gadi niskera ani chapagaon niskera ani kathmandu niskin bato ho gadi haru pani tesari hidna hudaina sumo haru chai aile dakshin kali ko bato bata gaira huncha. So let's see about that. Ekdam dherai offroad pani cha bato pani ekdam bawal khalko bato pani cha hamile bich bato ma jeso ramro sang khichdai jane cha ani hamro trip kasto hudai rhecha ani kaso yo gari le kasto perform garda rhecha offroad ma uphill ma downhill ma regeneration ko mode chai maile high mai rahechu kudaunchu ma usually so because malai chai suitable lagcha tyo aba brake launda kheri pani malai chai regen bate brake lagos jasto lagcha tyo tei bhayera regen chai hamile high ma rakhchau noise garne manche chai sital ho ke garda timi के गर्यो त यो चाहिँ अब पोर्टेबल यो आउ भन्ने यो चाहिँ नेक्सन मै दिने हो गाडी मै आउँछ त्यो चाहिँ आउँछ अनि त्यसपछि अब मान्छे हेरेर अब गाडीको टायर प्रेसरले रेन्जलाई एकदम इफेक्ट गर्छ के त्यो सानो सानो चीजले नि रेन्जलाई धेरै इफेक्ट गर्छ ओके ओके यस यस त्यो भएर मैले त्यही भएर हामीले चाहिँ दिएको अनि टायर प्रेसर को गर्न दिने टायर प्रेसर सेन्सर सबै यही देखाउँछ अनि इन केस के गरी हाम्रो टायर अब पंचर सन्चर भयो भने नि अर्को एउटा टायर स्पेटर स्पेयर टायर त छँदैछ त्यहाँमाथि अर्को पञ्चर टाल्ने टु किट अर्को एउटा छुट्टै दिएको हुन्छ त्यो चाहिँ गाडीमा इन्क्लुडेड हुन्छ एकचोटिमा एउटा युज गर्न मिल्छ यसमा कतिको प्रेसर हालेर तिमीले यसमा अहिले 32 छ 34 बनाउन आँटेको हामी किनकि पाँचजना मान्छे छौँ हामी अहिले त्यो भएर अनि हामी सबैजना रेडी भइसक्यो जानको लागि अन्त गाइजहरू हामी त्यो हामी टोटल पाँचजना छौँ अनि बुट स्पेस पुरै भर्ने गरी हामी सामान राखेको छौँ सो लेट्स गो हामी चाहिँ अहिले 50 किलोमिटर पर आवर को स्पिडमा क्रुज गर्दैछौँ बिकज अहिले हामी रिङ रोडमा छौँ अनि रिङ रोडमा चाहिँ 50 किलोमिटर पर आवर मा लिमिट गरेको छ सो ठिकै छ हुन त सेफ्टीको लागि राम्रै हो बट 50 किलोमिटर पर आवर यस्तो बाटोको लागि सायद हामीले अलिक स्लो नै हुन्छ होला जस्तो लाग्छ व्हाट डु यु थिंक गाइस हो हो सही हो अहिले क्विक टी ब्रेक भनौँ न ब्रेकफास्ट खानलाई यहाँ तिन पानी भन्ने ठाउँमा रोकेको छौँ होइन अनि यो ठाउँ भने कस्तो ठाउँ भन्दाखेरि काठमाडौँबाट त आउनुभयो भने सातदा बाटोदेखि कन्टिन्युस उकालो उकालो त नदेखे तापनि तर उकालै उकालो छ क्या सो यो हिल पोइन्टमा पुगेपछि चाहिँ फेरि यहाँबाट सिधै डाउन हिल मात्र छ अनि अब उकालोमै कन्टिन्युसली कुदाएपछि कतिको ब्याट्री खायो भनेर एकचोटि हामी चेक पनि गरौँ ब्याट्रीको तपाईँ हेल्थ हेर्नुहुन्छ भने एक्सट्रिमली उकालो पनि थियो अनि धेरै मान्छे भएको भएर ब्याट्री कन्जम्सन एकदमै धेरै हाई भएको छ अहिले चाहिँ 70% झरिसकेको छ ब्याट्री अनि हामीले टोटल ट्रिप कुदाएको भनेको जम्मा 28 किलोमिटर्स सो अब यहाँदेखि चाहिँ ओह्रालै ओह्रालो छ अब ओह्रालोमा कतिको रिजन हुँदो रहेछ अनि कतिको डिस्टेन्स हामीले ट्राभल गर्ने रहेछ भनेर हेरौँ अहिले चाहिँ हामी चिया खान जाउँ
छप्पेलीको भ्यान्डे डाँडा कट्यौँ. लेभल थ्रीको रिजेनेरेसनमा छ अहिले हामी, अनि 74% भइसकेको छ ब्याट्री. सो लगभग 5% ब्याट्री बढिसक्यो, अनि अझै पनि ओह्रालो छ हाम्रो अगाडि, हाम्रो रुटमा. लेट्स सी अब कतिको रिजेनेरेसन हुँदो रहेछ म्याक्सिमम. यस्तै बाटो हुन्छ नि मुस्ताङहरूमा. खतरा खतरा हल्लाएर सिधा बाटो जाँदा त पेटै खलबलाइदो रहेछ. हामी अहिले ओह्रालै गइरहेको छौँ होइन. अनि इभी गाडीको फाइदा चाहिँ के हो भन्दाखेरि एकदमै नै साइलेन्ट हुन्छ यो गाडी, अनि सुतिरहेछ बाबु. टु मच साइलेन्ट. अहिले यही ठाउँमा यदि पेट्रोल या डिजलको भएको भए स्मेल पनि त्यस्तै आउने, अनि त्यसपछि करा कराई गर्ने. तर दिस इज टु साइलेन्ट. अलिकति नोइज छ तर के फरक पर्दैन. अपडेट्स दिनु पर्दाखेरि चाहिँ हामी सबै ओह्रालो सराएर सबै सकाएर, अनि निमेश त अलिक गाह्रो भइसकेको छ, ओह्रालो सकाएर अब फेरि उकालोमा जाँदैछौँ. अनि ब्याट्री पर्सेन्टेज हेर्नु छ भने चाहिँ पुरै रिजेनेरेट भएर 82% भइसकेको थियो अघि तलसम्म. अलिकति हामी अगाडि आएको भएर फेरि घटिसक्यो. अनि अहिले तपाईँ हेर्नुहुन्छ भने ट्रिप मिटर कहाँ छ, ट्रिप मिटर. सो ट्रिप मिटरमा चाहिँ लगभग 50 किलोमिटर्स हामी हिँडिसकेका छौँ. फेरि यहाँदेखि उकालै उकालो छ, उकालो भएपछि फेरि ओह्रालो पनि हुन्छ. सो नेपालको टरेन अब त्यस्तै हो, सिधा बाटो भयो भने अलिकति रेन्ज क्यालकुलेट गर्नु सही हुन्छ, तर उकालो ओह्रालो भयो भने चाहिँ यो हामीलाई फिक्स नै हुँदैन कि. सो क्यालकुलेटिभ भएर हिँड्नु पर्ने हुन्छ यदि तपाईँहरूले इभी चलाइराख्नु भएको छ भने. यप, हामी चाहिँ इन द मिडल अफ द वे. अनि बाबुलाई चाहिँ एकदमै धेरै गाह्रो भयो, उसले भमिट गर्यो, त्यही भएको कारणले गर्दाखेरि हामी एकछिन यहाँ रोक्यौँ. अपनपुर गरी आइपुग्न लागिसक्यौँ. अनि अफरोड अति नै धेरै अफरोड रहेछ, प्लस अब हामीले बिहान खाएको थिएन नि त, राम्रोसँग खाएको थिएन, त्यो खाली पेट भएको कारणले गर्दाखेरि पनि सबैलाई गाह्रो भइरहेको थियो. सो हामी एकछिन यहाँ बसेर स्न्याक्सहरू खाएर फेरि अगाडि जानेछौँ. फाइनली हामी चाहिँ हेटौडा आइसक्यौँ भन्दा पनि यो माछा प्लान भन्ने ठाउँ हो. अनि ब्याट्री पर्सेन्टेज हेर्नु छ भने चाहिँ 56% घटिसकेको छ. 97.7 किलोमिटर्स हामी टोटल डिस्टेन्स ट्राभल गरिसक्यौँ. सो ओभरअल एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ टाटा नेक्सन इभी राम्रै लाग्यो होइन. अब उकालो ओह्रालो धेरै भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले सोचे जस्तो रेन्ज चाहिँ नपाउनु सक्छ, बट स्ट्रेट बाटोमा हेर्नुहुन्छ भने चाहिँ 200 जतिको सायद रेन्ज तपाईँले पाउनुहुन्छ. सो द्याट वाज इट गाइज, थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड. सो सी यु गाइज इन द नेक्स्ट भिडियो. थ्याङ्क यू सो मच, बाई बाई, टेक केयर.